यहाँ उपस्थित आदरणीय दाजू भाई दीदी बहनी बुढ़ी गंडकी परियोजना एउटा विकास योजना मात्र होइन, नेपालको विकासको समृद्धिको एउटा सपना हो। 21औं शताब्दीमा विश्वमा आधुनिकतावादी बाटोभन्दा अगाडि बढेको प्रकृति मैत्री जनमैत्री विकासको अथवा हरित विकासको जुन कुरा गरिँदैछ त्यसको एउटा खम्बाको रूपमा हामीले परिकल्पना गरेको यो योजना हो। संयोग बनाऊ 1980 सालको आसपास देखि नै यसको चर्चा चरिचर्चा भए पनि हामीले संयोगवश मेरै प्रधानमन्त्री कालमा बुढी गण्डकी विकास समिति निर्माण गरेर र राष्ट्रिय गौरवको योजनाको रूपमा यसलाई घोषणा गरेर अगाडि बढाउने अवसर मलाई मिलेको थियो। त्यसै क्रममा नै डिपिआर बन्यो, मुआवजा वितरण सुरु भयो, कर लगाएर स्वदेश लगानी मार्दै यसलाई निर्माण गर्ने प्रक्रिया सुरु भयो। यी ठुलाइ जनाहरूमध्ये यहाँका जनताले जुन उनीहरूले साथ र सहयोग दिनुभयो, मैले बुझे अनुसार यति सहज रूपमा कुनै पनि ठुला विकास परियोजनाको मुआवजा कार्यक्रमहरू अन्यत्र सम्पन्न भएको थिएन। तर दुर्भाग्यवश भन्नुपर्छ हामीले 10 वर्ष यसलाई यता र उता गर्दैमा हामीले समय खेर फाल्यौँ। फेरि पनि आज फिल्ड कार्यालय नै भए पनि जुन सुरुवात भएको छ म यसलाई सकारात्मक रूपमा लिन चाहन्छु। हाम्रो उखान छ, नहुनु मामा भन्दा एकल आँखा भएका मामा नै राम्रो भने जस्तो मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ। मलाई पनि कता कता अहिले पनि चिसो छ। प्रधानमन्त्री चाहिँ मैले पटक पटक भेट्ने त भन्ने गरेको छु, यसको मोडालिटी के हो, कसरी बनाउनु खोज्नुभयो? मैले बुझेसम्म बुढी गण्डकी विकास समितिले र डिपिआर बनाउने बेलामा बनाएको योजना भनेको यसलाई खालि जलविद्युत योजना मात्र बनाएर खासै लाभ हुँदैन। जलाशयुक्त योजनाको आफ्नो महत्त्व त हुन्छ तर यो अलि महँगो पनि हुन्छ। यसलाई बहुद्देश्य बनाएको अर्थमा मात्रै यो जुन पानी हामीले अहिले भनिसक्यो फेवातालभन्दा 15-16 गुणा बढी पानी हुन्छ र यो योजनाभन्दा तल 8-10 वटा अरू योजना बनाउन सकिन्छ र जुन त्यो पानी छ त्यो पानीको सदुपयोगबाट हाम्रो तराई मधेस मात्र होइन भोलि भारतलाई समेत त्यो पानी हामीले बेच्न सक्छौँ। त्यस अर्थमा पानी पनि यसको अर्को महत्त्वपूर्ण पाटो हो। साथै काठमाडौँ पोखरा बुटल हेटौँडाको बिचमा रहेको जुन एउटा क्षेत्र छ यहाँको विकासले यसले एउटा पर्यटनको विकास गर्न सक्छ र यहाँका जुन विस्थापित यो डुबानमा पर्ने जनताहरू हुनुहुन्छ उहाँको निम्ति यसको वरिपरि एउटा रिङ रोड बनाएर सहर बसाएर विकासको प्रतिफल यहीँका जनताले लिने गर्नुपर्छ र सँगसँगै रोजगारीको खोजीमा हाम्रो विकासको बाटो यति खराब छ। ठुल्ठुला परियोजना बनाउँछौँ, गाउँ र ठाउँ खाली हुन्छ, हाम्रो युवा विदेश जान्छन्। त्यसलाई तिनीहरूलाई यही नै राखेर रोजगारी दिने ढङ्गले यो जुन विद्युत उत्पादन हुन्छ, जुन पानी छ, पर्यटनको सम्भावना छ, यहाँ उद्योगहरू चाहिँ खोलेर यहाँ पुनस्थापनाको सँगसँगै रोजगारी पनि लाखौँको 10,000-को सङ्ख्यामा सिर्जना गर्न सकिन्छ भनेर यसलाई बहुद्देश्य ढङ्गले बनाइएको थियो र त्यसलाई कारण गर्न अहिले हाम्रो सँग भएका सरकारका जुन निकायहरू छन् त्यो पर्याप्त छैन। यो साथीहरूले किन नबुझ्नु भएको, मैले नबुझेको, साथी नबुझ्नु भएको, यस्ता ठुला योजनाहरू भएका सरकारका कुनै इकाइ मार्फत राखेर मात्रै यस्ता महत्त्वपूर्ण दीर्घकालीन महत्त्वपूर्ण योजना कुनै पनि पुरा भएका छैनन्। त्यसले यसको निम्ति अधिकार सम्पन्न अथोरिटी बनाइन्छ। त्यसैले हामीले त्यहाँ प्रस्ताव गरेका थियौँ बुढी गण्डकी कोरिडोर डेभलपमेन्ट अथोरिटी, बुढी गण्डकी उपत्यका विकास प्राधिकरण बनाऊ, त्यसलाई एउटा अधिकार सम्पन्न प्राधिकरण बनाऊ, त्यो आफै स्वायत्त हुन्छ र यसलाई राज्यले लगायत विभिन्न क्षेत्रबाट हामीले चाहिँ लगानी गर्छौँ र यसले बिजुली पानी पर्यटन उद्योग
लगायतको समष्टिगत ढङ्गले चाहिँ विकास गर्छ र देशको विकास एउटा मोडेल बन्छ भन्ने सोचाइ थियो. तर त्यो विषय हो पनि होइन भन्ने पनि के हो अहिलेसम्म कष्ट भएको म देख्दिनँ. त्यसले मेरो विनम्र आग्रह छ प्रधानमन्त्रीजी यहाँ हुनुहुन्छ, जिम्मेवार साथीहरू यहाँ हुनुहुन्छ, यसलाई टुङ्गो लगाउनुहोस्, यसलाई एउटा सामान्य जलविद्युत योजनाको रूपमा मात्र कृपया नलिदिनुहोस्. त्यसो गर्दा हुन्छ के भने जलविद्युत त निस्कन्छ, हामी भारतलाई बेतराली पैसा त ल्याउँला, तर त्यसको लागु काठमाडौँ ठुला ठाउँमा बस्ने मान्छेले लिन्छन्. दुनियाँको जनता जो हजारौँ वर्षदेखि बसोबास गरेर बसेका छन्, म आफैले हेरेको छु, यस क्षेत्रबाट मैले प्रतिनिधित्व गर्ने अवसर पनि पाएको छु, ती जनता कहाँ जान्छ तिनीहरू? तिनलाई विस्थापित गरेर केही टाठाबाठाल मात्रै लाभ हुने खालको विकास गऱ्यौँ भने यो त अरू सबैले हिजो राजा महाराजाले अथवा अरूले गरिराखेकै विकासको बाटो हुन्. त्यसैले यसलाई बहुद्देश्य ढङ्गले गर्नुपर्छ र यसलाई चाहिँ बुढी गण्डकी विकास एउटा प्राधिकरणको रूपमा अधिकार सम्पन्न प्राधिकरणको मार्फत राखेर त्यस सन्दर्भ एउटा कम्पनी बनाऊ. जुन यो कम्पनीको कार्यालयले खुलेको छ त्यसको मैले म विरोधी होइन, यो चाहिँ एउटा विद्युत उत्पादनको कम्पनीको रूपमा यसले काम गर्छ. त्यही प्राधिकरण मार्फतको एउटा कम्पनी बन्न सक्छ, तर विद्युत प्राधिकरण जुन आफै छ, जसले उत्पादन र वितरणको मुख्य काम गर्छ, त्यो आफै यति भारले थिचिएको छ. कुलमानजी हुनुहुन्छ, उहाँसँग मैले यो कुरा गर्दै थिएँ, बरु तपाईँ नै प्राधिकरणको अध्यक्ष भन्नुहोस् न, त्यत्रो अनुभव छ. अब सधैँ तपाईँले त्यहाँ विद्युत प्राधिकरण मात्रै बस्नु पनि त नमिल्ला, अनुभव छ, इन्जिनियर हुनुहुन्छ, राम्रो छवि छ, तपाईँ प्राधिकरण प्रमुख तपाईँ नै बन्नुहोस्. तर यसले चाहिँ दीर्घकालीन ढङ्गले यसरी अर्थ राख्छ भनेको थिएँ, तर विद्युत प्राधिकरण मार्फतको कम्पनीले मात्रै यो परियोजना सम्पन्न गर्न सक्छ जस्तो मलाई लाग्छ. मेरो आशंका, म गलत सायद, म खुसी, अत्यन्त खुसी हुनेछु म, तर मलाई मनमा अलिकति शङ्का छ योजनाको विद्यार्थीको नाताले. र हाम्रा जुन हाम्रा समर्थ राज्यका अङ्गहरू छन् र हाम्रो जुन काम गर्ने एउटा हाम्रो जुन शैली र ढाँचा छ, राजनीतिक अस्थिरता छ, सरकार फेरिन्छ, अर्को सरकारले अर्कै प्राथमिकता त्यहाँ तोकिदिन्छ र त्यति बेला विद्युत प्राधिकरणको चाहिँ प्रमुख पनि फेरिन्छ, अनि यसको चाहिँ सिइओ पनि फेरिन्छ, अनि लथालिङ्ग बजेट छैन, केही छैन. त्यसैले यो खतरा म देख्छु. त्यसैले प्राधिकरण बनाएर दियो भने त आफै अधिकार सम्पन्न हुन्छ, आफै एउटा स्वायत्त प्रकारले अगाडि बढ्छ, त्यो नै सही बाटो भनी मेरो स्पष्ट धारणा छ. अब धेरै समय छैन, सामान्य प्रधानजीको अगाडि मैले धेरै बोल्नु उपयुक्त पनि हुँदैन, तर मैले खालि यहाँका दाजुभाइ दिदीबहिनीहरूको ममताले मैले पनि यहाँको प्रतिनिधित्व गर्ने अवसर पाएको नाताले र यहाँका जुन एउटा जिज्ञासाहरू छन् त्यो पनि सम्बन्धिनुहोस् भन्ने नाताले र हामीले अपनाएको विकासले हाम्रै छोराछोरी देशभित्र राख्न नसकेर विदेश पठाउनु परेको जुन अवस्था छ त्यसलाई रोकेर हाम्रा छोरीछोरी यही योजना परियोजनाको वरिपरि जुन सहरहरू बस्छन्, जुन पर्यटनको विकास हुन्छ, उद्योग धन्दाको विकास हुन्छ, हाम्रा छोरीछोरी यहाँ आएर बस्न सकौँ. तपाईँ हामी पनि यहीँबाट तपाईँ एक घन्टाको बाटोमा भोलि काठमाडौँ पुगिन्छ, पोखरा पुगिन्छ, भरतपुर पुगिन्छ भने हामी दिनभरि बिहान काठमाडौँ जाउँला, दिनभरि काम गरेर बेलुका आएर हामी यहीँ बसौँला, त्यसरी किन नसोच्ने? मेरो सपना चाहिँ त्यो हो, त्यो सम्भव छ. त्यतापट्टि यसको मोडेलोजी बनाउने क्रममा सरकारको ध्यान पुगोस्, सामान्य प्रधानमन्त्रीको ध्यान पुगोस्, यही नै आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु. धन्यवाद, नमस्कार.